गौतम बुद्धहरूलाई गाली गर्ने पनि यही ब्राह्मण थियो यिनीहरू एक भोटे एक पेटे एक चोकटे एक बोतले होइन र पैसाको बिठोमा दस पन्ध्रजना बटुलेपछि यिनीहरू पार्टीको हुत्तामा लाग्ने आधा रातभरि काङ्ग्रेस भोलि एमाले शीर्षले भोलि तिमीहरूलाई बुद्धत्वले बोध गराएर तिमीहरूको वंश र तिमीहरूको ब्राह्मण वातावरण त्यही गर्नेछ भनेर बुद्धको पनि श्राप परेको छ यो बाहुनाहरूलाई त्यही भएर सबै गर्नु गरिसकौँ धर्ममा अब राजनीतिबाट कमाऊ भनेर यी अहिले सात सालबाट जिन्दाबाद र मुर्दाबादको नाला लगाएर सबै अलिक पोस्टमा पनि सबै पाउने यदा यदा यी धर्मस्य ग्रामीण भवती भारत या साधु नाम विनस्करा या छ दिस्कृ साधुको भेष धारेर धर्म व्यापार गर्नेहरू अति चाड बढ्दछ धर्म भन्ने कुरो कहिले सानो ठुलो हुन्छ पानीको स्वाद दुइटा छ र सूर्य दुईवटा आएको देखेको छ छैन एउटै छ नि यो धरती एउटै हो नि तपाईँ हामी यो धरतीमाथि बसेको होइन र एउटै आकाशले चेकेको होइन र एउटै वायु हामीले सेवन गरेको होइन र भेद गराउने नायकी तिमीहरू को हौ देशले भारत भारतवर्षे नेपाल खण्डे यो भारतको यो खण्ड हो र हाम्रो नेपाल यी एकता अक्षरलाई हामी लप लाउने वाला छौँ होइन छोड्दैनौँ हामी यो भ्रष्टाचारीहरूको अभियन्ता बोकेर लिएर गएर स्वयं आफै भट्टाचारी गरेर भट्टाचारीको वकालत गरेर हिँडेको छ होइन यस्ता यस्ता व्यक्ति नेपालमा राजनीति गर्नको लागि कुनै लगानी नै नचाहिने सबै उतारेर राखेको छु मैले र यिनीहरूको अवस्था भनेको भोलि राज्यले जब समय आउँछ नि यो पञ्चुल खडा हुन्छ यिनीहरूको आज ना। आजसम्म नेता बन्न लायक नेपालमा कोही पनि छैन गए र हिन्दू राज्य ल्याउँछु भनेर रा भन्नु वन भनेको आकाशलाई ट्याउले थामेको छु मैले प्रजा हो काङ्ग्रेस कम्युनिस्ट नबनिकन अब चाहिँ राप्रबा बन भनेको हो चोर ज्यानमरा हरफडा बापती कैती सबै नेता भए हेर्नुहोस् <सथी> <देरू जाए? सथी> है काङ्ग्रेसलाई गाली गरेर रा कम्युनिस्ट राम्रो बन्ने कम्युनिस्टलाई गाली गरेर रा माओवादी राम्रो बन्ने माओवादी कम्युनिस्ट काङ्ग्रेसलाई गाली गरेर यहाँ रापरबा राम्रो बन्ने राजालाई गाली गरेर रा, छोटे राजा बन्ने नेतालाई गाली गरेर अर्को पार्टी खोलेर अर्को नेता बन्ने नेता बन्ने धर्मगुरुहरूलाई गाली गरेर धर्माती बन्ने नमस्कार यति बेला हामीसँग हुनुहुन्छ शिव अगोरी बाबा निराकार हुनुहुन्छ र योभन्दा अगाडि हामीले विभिन्न विषयमा कुराकानी गर्दै आएका थियौँ र आज चाहिँ हामीले अलिकति फरक राजनीतिक विषयमा चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ जय शम्भी जय हर हर महादेव जय पनि तपाईँले धेरै विषयमा बोल्नु धर्म कर्म यामसिसीको विषयमा बोल्नु यमसिसीको विषयमा पनि पुरा तपाईँले बोलेको धेरै कुरा पुरा भएको छ अब नेपालमा अहिले स्थानीय चुनाव आउँदैछ तपाईँको राजनीतिक प्रतिको चेतना अथवा राजनीतिक प्रतिको मोह के छ बाबाजी राजनीतिप्रतिको मोह त हामीलाई छ त छैन मार्जा मार्ज यो झाट झटिगर पातपतिगर हो राजनीति भन्ने कुरो त हामीलाई झ्याम्डा बजार फालिदिनु हामी होइन अब हामी त धर्मयोगीहरू हौँ होइन धर्मयोगीहरूले यो भविष्य द्रष्टाहरूले विश्व ब्रह्माण्डमा भएका विज्ञानबाट चाहिँ सुचारित भएका अब यो त कस्तो भन्नुहुन्छ भनेदेखि विज्ञान भन्ने नाच्य त कस्तो गर्थे गरेको छु त भन्दा मैले भन्दा विज्ञान मर्छ रोहीरोई ज्ञान मर्छ हाँसी हाँसी हामी एक एक द्रष्टा हौँ विज्ञानलाई त मेरो सृष्टिमा जस्तै पृथ्वी जल तेज आकाश वायु एउटा पाँचवटा मध्येको एउटा बनाइदेऊ त्यसै <laughs> <देसे> कारणले विज्ञान <laughs> त तिमीहरू उर्से पछि छौ ज्ञानभन्दा अगाडि ज्ञान हामी अगाडि छौँ पृथ्वी सृष्टि अगाडि छ पृथ्वीको खजाना वस्तुहरू बटुलिएर अहिले विज्ञान माथि भएको छ यसैले हामी विज्ञानलाई ललकारेर अगाडि बसेको हिँडेको ज्ञान द्रष्टाहरू हौँ भन्दै हजुरहरूलाई राजनीतिको कुरामा प्रसङ्ग छोटो सर्कटमा म उत्तर दिँदा यो नेपालले पालिएको नेताहरूको अन्त्य हुनेछ र अन्त्य हुने अवस्था आएको छ चोर ज्यानमडा हरफडा बापती कैती सबै नेता भए हेर्नुहोस् है काङ्ग्रेसलाई गाली गरेर रा कम्युनिस्ट राम्रो बन्ने कम्युनिस्टलाई गाली गरेर रा माओवादी राम्रो बन्ने माओवादी कम्युनिस्ट काङ्ग्रेसलाई गाली गरेर रा यहाँ रापरबा राम्रो बन्ने हु... राजालाई गाली गरेर छोटे राजा बन्ने नेतालाई गाली गरेर अर्को पार्टी खोलेर अर्को नेता बन्ने धर्म गुरुहरूलाई गाली गरेर धर्माती बन्ने यहाँहरू चाहिँ मागेको पैसाले लिएर आएर अरूलाई जनकल्याण गरेर राजनीति गर्ने यो खिचा ताने यो डम्बरू बजाए यो नाटक र यो नौटङ्की यो लावारिसपना यो धरतीलाई कति दिनसम्म यस कारणले अब यो चोर नेताहरूको या फटाहरूको या ढटुवाहरूको यिनीहरूले गरेको कार्यहरू बिस वर्ष तिस वर्ष पछाडि मात्रै जनताले थाहा पाउने हेर्नुहोस् है अब यस्तो अवस्थामा नेपाललाई गुजारिएको कारणले गर्दा यो नेताहरूको अवस्था अन्त्य हुनु छ यो संविधानलाई धर्मनिरपेक्ष संहिता लोकतन्त्र गणतन्त्रको संविधानलाई फेरि यो फुसिसकेको फुवाल परिसकेको बेलुनलाई फेरि टालेर अहिले हावा हाल्ने काम गरेर फुलाएर राप्रपाले फेरि यही धर्मनिरपेक्षको संविधानलाई टेकेर रा गएर राष्ट्रस्ता र हिन्दू राज्य ल्याउँछु भनेर भन्नु भनेको आकाशलाई ट्याउले थामेको छु मैले प्रजा हो काङ्ग्रेस कम्युनिस्ट नबनिकन अब चाहिँ राप्रवाह बन भनेको हो यो शब्द किन भन्दा निर्वाचन आयोगलाई धेरैले भने तर निर्वाचन आयोगले जे गरेको छ के गरेको छ कमल थापाले दुई सालमा लिएर गएको कुरा गरेको छ धर्मनिरपेक्षको संविधानमा राज संस्था र रा हिन्दू राष्ट्रले चाहिँ निर्वाचनमा चाहिँ दल दर्ता गर्न नदिएपछि कमल थापाले धर्म र रा हिन्दू राष्ट्रलाई टिपेस रा लगाएर बन्द गरेर प्रचलित कानुनलाई मान्यता दिएर जनताको मत अधिकारलाई सदुपयोग गर्नेछु भनेर निर्वा दर्ता गराएको छ अहिले कमल थापाको भाइरस लिख्दै सरेको छ अब जनताले बुझेको त यहाँ छैन के भनेको छ कमल थापाको भाइरस चाहिँ राजेन्द्र लिङले नै छरेको छ अब यो भाइरस राजेन्द्र लिङ्गेले कसरी हटाउँछ त्यहाँ माथि हिन्दू राष्ट्र नै नेपाल ने बनाउँछु भनेर हेर्नुहोस् है हिन्दू राष्ट्र नेपाल छँदाखेरि हिजो देशलाई राज्यलाई राजालाई धरतीलाई गौलाई र पूर्व मेची पश्चिम टिस्टा बेचिनलाई यसले सहयोग गर्यो कि या त्यो बेचिनबाट बचायो त भनेर कहिले फर्केर नहेरिकन हामी धर्मयोगीहरूद्वारा चाहिँ धर्म निरपेक्ष भएको अवस्थामा सबै जनजाति भाइ बन्धु छेत्री ब्राह्मण स्वदेश विदेश सबैलाई अटाउने गरी एउटा मूल धर्मको नाम वैदिक योगी सत्य सनातन धर्म सत्ययुग तीर्तायुग द्वापरयुग युग कलियुग चारै युगले समेटेको चारवटै खम्बालाई चाहिँ अब फेरि खम्बा भात्ने हिसाबले के गर्नुभएको छ भन्दा योगी गुरुहरू तपस्वीहरूको शब्दलाई चोरेर राजनीति गर्नुभएको छ सावधान योगीहरूको नङ्गा बङ्गाल नगोटी धारियरका धर्म नामाकरणलाई लिएर गएर राजनीति नगर यसैले यसैले अब यसैले राजेन्द्र लिगदेलहरूको जुन सिद्धान्त छ अहिले बेलुन फुकेर यो धर्म निरपेक्षको संविधानलाई चुनाव गराएर चाहिँ यसमा जानु भनेको अब दस वर्ष यो संविधानलाई टिकाउनु हो र राज संस्था र धर्मलाई फेरि धकेल्नु हो राजेन्द्र लिग्देललाई यो प्रश्न अब काङ्ग्रेसलाई र कम्युनिस्टलाई ए माओवादीलाई यी चारै पार्टीहरूलाई चाहिँ यिनीहरूको हार र मार जित कहिले हुन्छ त भनेर भन्ने यति हो भने प्रत्येक राजनीतिकर्ताहरूले पनि सुन्नुहोस् चुनाव हुन्छ र हुँदैन भन्ने कुरो निराधारको कुरा पनि म चैत सत्ताइस गते गर्नेछु र विश्वमा यो उना असी साल नेपालको लागि राजाको लागि राज्यको लागि र रा प्रजाको लागि र देशमा आतङ्क हुन्छ या हुँदैन भन्नुको लागि पनि सब भविष्यवाणी म त्यही दिन गरिदिनेछु आजसम्म छैसठ छत्तरमा सतहत्तरमा राजा आयो आइसक्यो आइसक्यो हामीले ल्याइसक्यौँ मेरो भविष्यवाणी यो भन्ने ज्योतिषहरू कहाँ कता पुगे कहाँ गए तिनका राजा कहाँ गए धर्म कहाँ गयो शान्ति हामी त्यो भन्दैनौँ मनमानी घुणन भाग नगइकन यो धरती र धर्मले के बोध गराउँछ त अब जनमानिसलाई शान्त र आनन्द प्रजार सुख शैलीमा कसरी लिएर जान्छ त भन्दा धर्मको अधिकार धर्मयोगीलाई देऊ राजनीति गर्ने व्यक्तिले देशको सुख समृद्धि प्रजाहरूलाई उन्नति प्रगति र देशको विकास गर्नको लागि कानुनी राज्यमा कानुनको प्रभाव र कानुनको शैली सिकाएर आफू पनि कानुनमै अटाएर रा। राजनीति गर भन्ने हाम्रो भनाइ हो धर्मको राजनीति बहुत भयो पार्टीहरू त चार पाँचवटा होला पाँच सातवटा होला राजनीति त दसपन्नवटा होला तर धर्मको पार्टी यहाँ नेपालमा बहु छ कसरी दुई सय बाहुन्न राष्ट्र विश्वमा होला भने हाम्रो यो नेपालमा चाहिँ पार्टी चाहिँ कस्तो भयो त भन्नुहुन्छ भनेदेखि दुई हजार बाहुन्नवटामा जति बढी होला अब मेरै धर्म ठुलो भन्छन् हाम्रै वैदिक योगिक सत्य सनातन धर्म यसले त धर्म छैन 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 भन्दा पनि सबैलाई काम लाग्ने गरी उयो प्रचण्डजीले ल्याउनुभएका सङ्घीय लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षभित्र हिन्दू राष्ट्र र राज संस्था पो थिएन त वैदिक योगी सत्य सनातन धर्म त जिम्दैछ सतहत्तर सालमा संस्थागत गरेको छु राज्यलाई यो सबै जातिले अटाउने धर्म हो भनेर किन सबै धर्म अटाउने धर्म मान्न नहुने पहिलो घेरु वस्त्र लगाएर दुई चारजना बटुलेर रा, राजनीति गर्नुपर्ने जनतालाई फेरि चाहिँ अबभावको चाहिँ छा आँखामा छारो हाल्नै पर्ने काङ्ग्रेस कम्युनिस्टले हाले नै हाल्नुपर्ने हो यही अवस्थामा सबको निर्णय कसको हार कसको मार अब नेपाल भूमिले उना असी साल कस्तो भोग्ने धेरै व्यक्तिहरूले भन्नुभएको छ एक्काइस गते अब राज निर्णय गर्ने कहिले बोकेर ल्याउने कहिले डोली चढाएर ल्याउने कहिले पञ्चे बाजा बजाएर ल्याउने यो यावत कुराहरू छ अब कुन ढङ्गले चाहिँ विराज्यको मुलुक नभइकन राजासहितको मुलुक श्री तिनले काम गरेन श्री पाँचले काम गरेन श्री सात हुनको लागि जनता प्रेमी राजा हुने कि पार्टीको प्रेमी राजा हुने कहिले काङ्ग्रेसले बनाइदिएला कहिले कम्युनिस्टले बनाइदिएला कहिले राप्रपाईले बनाइदिएला यानि कि राजा भनेको त पार्टीको होइन धरतीको हो प्रजाको हो नेताको पनि हो सबै जनमानसको या प्रशासन कानुन भन्दा र भन्दा सबै माथि हो तर धर्मको चाहिँ चिरोपर गर्न पर्ने राजा हो भनेर भन्दै राजनीतिहरूको किचा लाई, मैले हजुरहरूलाई के भन्छु त भन्दा सत्ताइस गते विश्वमा जे जति आजसम्म बोलेका भविष्यवाणीहरू मिल्दै आए सत्ताइस गते नेपालका राजनीतिकर्ताहरूको भविष्यवाणी गर्नेछु र अब उनासी सालमा राजा आउँछन् त कुन ढङ्गले आउँछन् आउँदैनन् त कसरी आउँदैनन् जे साम्यवादमा कसरी चाहिँ जान्छ स्वतन्त्रतामा हुन्छ त स्वतन्त्रमा कसरी हुन्छ त्यसको उद्घोष म हजुरहरूलाई गर्नेछु भन्दै प्रत्येक जनमानसहरूले यो च्यानल जे जति हेरिरहनु भएको छ म शिव साकार निराकार भविष्य दृष्टा साकार निराकार गौरी बाबाले हजुरहरूलाई यो भविष्यवाणीले प्रत्येक प्रत्येक च्यानलहरूबाट मैले बोल्दै आएको छु र जनमानसहरूलाई यसलाई के गर्नु आ भन्दा सचेत सूचक र ए विज्ञानभन्दा ज्ञान माथि रहेछ है भनेर विज्ञान त गए भाँडमे हो यो राजनीति त गयो भाँडमे जहिलेसम्म ज्ञानद्वारा या धर्मद्वारा धर्म रक्षित रक्षितद्वारा पृथ्वीमा बसेर हामी पृथ्वीको मर्म बुझ्न जान्दैनौँ भने अब सबैको आकारलाई नै मृत्यु भइरहने हो भइरहेको छ लडी पनि रहेको छ भन्दै यो राजनीतिको विषय चाहिँ अलिकति म भविष्य एउटा सोधिहालेँ बाबाले जस्तै तपाईँ यति ज्ञान छ तपाईँसँग राजनीतिको विषयमा यति ज्ञात हुनुहुन्छ होइन अब नेपालमा कोही त्यस्ता नेता छन् तपाईँलाई जो मनपर्छ नेता कोही छ त्यस्तो नेता कोही पनि छैन महाराज अहिले आजसम्म नेता बन्न लायक नेपालमा कोही पनि छैन अह नेपाल भूमिको रक्षा गर्ने नेपाल माटोको रक्षा गर्ने र नेपालमै मर्छु नेपाललाई नै म मेरो चाहिँ पसिना र यो मेहनत अर्पण गरेर विकास समृद्धि म कल्पवृक्ष रोपेर जान्छु भन्ने नेता कोही छैन नेपालमा कहाँसम्म त्यस कारणले यो राजनीति दलीय नीति अन्त्य हुनु अति आवश्यक छ तर कतिपय नेपाली जनताहरूले ईश्वरीयकरण गरिरहेका छन् होइन <laughs> आफ्ना <आमने> नेताहरूलाई <laughs> कसैले <आ, laughs> पूर्व प्रधानमन्त्री केपिओलीलाई मानेको होलान् कसैले पूर्व पूर्व प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई मानेको होला कसैले वर्तमान प्रधानमन्त्री शेरबहादेवलाई मानेका होलान् कसैले कसलाई कसैले कसलाई देवत्वकरण गरिरहेका छन् नि ओ अब यो यिनीहरूले के यो यिनीहरू के त भन्नु धर्मको नाम भजाएर राजनीति गर्नको लागि जाने र स्वदेश र विदेश भारत र नेपालको बाइलेस मिलाएर भितमा भित्र चाहिँ धर्मको व्यापार गरेर खानेहरू हुन् जसले गर्दा त तिमीले किन बोल्न सक्दैनन् त यो सत्ययुगदेखि उत्पत्ति भएका वैदिक योगी सत्य सनातन धर्म भूमि मूल भूमि नै यो नेपाल हो भनेर बोल्न नसकिकन धर्मनिपिक्ष भएको अवस्थामा राज्यसँग लडेर रा बसेको एउटा योगीहरूसँग चाहिँ त्यसको ते, संस्थाको नाम संस्थागतको नाम चुनेर के भन्छन् हामी सनातन भैदिगौँ एक वर्ष अगाडि दुई वर्ष अगाडिसम्म सनातन भन्ने नाम यो नेपालमा कसले ने बोल्थे र र को योगी र योगी योगात्मा जङ्गलबाट निस्केर आएर दशम अवतार कल्की अवतार जब चिच्याउन थाल्यो कराउन थाल्यो सबै शब्द तोरेर सनातनी बने तोरे। सनातनी बनेर के गरे फेरि सहयोग गर्न थाले रा पार्टीमा जान थाले ए धर्मको गुरुहरू पहिला आउन राज्यले हामीले मगेको माग पुरा हुन्छ भन्नु सट्टा तँलाई छोडेर भन्नु शब्द छोडेर राजनीति गर्न थाले अनि के भन्दैछन् अहिले हामीले भनेको हिन्दू बन्दिनस् भने तेरो ज्यान धराबमा पर्छ भनेर चुनौती सबैले दिएको छन् यिनीहरूको लिस्ट सबै उतारेर राखेको छु मैले र यिनीहरूको अवस्था भनेको भोलि राज्यले जब समय आउँछ नि यो पञ्चोर खडा हुन्छ यिनीहरूको तर आफ्नो पार्टीको नेताले भनेको मात्रै सही सत्य भन्ने त्यस्ता हुन्छन् र मतलब आफ्नो नेतालाई चाहिँ एउटा भगवान् सर माने अथवा देवत्वकरण गर्छ भन्नु खोजेको त्यस्ता जनताहरूलाई के भन्नु सक्छ त्यो जनताहरूलाई चाहिँ अब यिनै महाअपराधीहरूका कारणले गर्दा नै यो देश यस्तो जर्जर भएको छ सय सात सय दसजना के अरे के अरे नेता के अरे छ सय सात सयजना हजारजना नेताहरूलाई चोर बनाउनु लगाउ चोर बनाउने चाहिँ जनता महाचोर हो होइन तपाईँको जति नेतामा नेता ने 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 गल्ती छ त्यति नै जनतामा पनि खराबी भन्छ अथवा गल्ती छ भन्छ यिनीहरू एक भोटे एक पेटे एक चोकटे एक बोताले होइन र पैसाको बिटोमा दस पन्ध्रजना बटुलेपछि यिनीहरू पार्टीको हुत्तामा लाग्ने आज रातभरि काङ्ग्रेस भोलि एमाले भोलि रातभरि एमाले पर्सि फेरि पर्सि माओवादी सबैको कुरो चित्त बुझेन अब त राप्रपा होइन अब फेरि यहाँ यस्तो नौटङ्कीमय एक भोटे एक पेटे एक बोतले एक बोताले एक एकचोकटे एक चोकटे <laughs> एक चोकटे होइन भरमा चाहिँ के गरिन्छ भन्दा यिनीहरूले भोट अमूल्य भेट बेचेर धरती बेच्ने धर्म बेच्ने होइन आफ्नो अस्तित्व बेच्ने देखाउन नहुने कुरो देखाउन मन मनलाग्न हुने छोप्न कोरि पर्ने कुरो चाहिँ देखाउन मन लाग्ने भयो उनीहरूलाई होइन भन्दाखेरि देशको अवस्था यस्तो भएको देखेर हामी योगीहरू हामीले के दिने त सूचना त सूचक त गर्नु पऱ्यो होइन के दिने त ए नाङ्गो नबन ना ए मागेर नखाऊ यहाँ के गर्दैछन् भ्रष्टाचारीहरूको अभियन्ता बोकेर लिएर गएर स्वयं आफै भट्टाचारी गरेर भट्टाचारको वकालत गरेर हिँडेको छ होइन यस्ता यस्ता व्यक्ति नेपालमा राजनीति गर्नको लागि कुनै लगानी नै नचाहिने अलिकति बोल्न सक्ने भएपछि अर्कोले सहयोग गरिदिने दुई चारजना चिया पसलमा र पत्रिका पढ्न सक्ने बटुलिएपछि राजनीति बन्ने यानि पार्टी खोल्ने यो दलीय नीति र पार्टी नीति बन्द गर्नको लागि प्रजा कानुन राजा धर्म यति भए पुग्छ यी चाराले जन्माउने छन् राजनीति देशको लागि आवश्यक छ कि छैन नै त राजनीति भन्ने वस्तु खेल्दै र लड्दै जाने हो भने ऊ देख्नु भएन युक्रेन र रुसको जस्तो पाकिस्तान र भारतको जस्तो होइन चाइना र ताइवान या अफगानिस्तान राज्य जस्तो यो नेपाल भूमि त देवदेवताले रिस रक्षा गरेर राखेका अघि नै मैले भन्न आकाशको देवी पारहोङ छिन् पातालको देवी वैष्णवी छिन् दोस्रो दिशामा आमा चामुन्डे र पार्वतीहरूले र काली कल्याणीहरूले रक्षा गरेर बसेको हाम्रो मातृभूमि देवभूमि हो यो त्यसैले त ऋषि पुरी भएको ठाउँमा पत्नी पनि थिए हामी mm. त्यही मुनि र ऋषि पत्नीको सन्तान हौ त्यही बुद्धको छो बुद्ध पनि त्यही ऋषि पिता माताका सन्तान हौ mm. उनीहरू शक्ति र धर्मका र शक्तिका धनी थिए हामी शरीर र अर्काको कुराको चुरौटे र कुरौटे भन्यौँ त्यही अर्काको कुरो र चुरौटे को भरमा हाम्रो जीवनशैली बित्दै गयो रोग र शोक र भोग र तापले पेप्तीत हुँदै गयो शरीर बाहिरको तातो नभइकन भित्रको चिन्ताको तातोले अति अत्याचार तताउँदै गयो मानिसलाई हामी शीतलता दिन आएको छौँ मानिसलाई हामी शीतलता र नरमता बनाउन आएको छौँ जसले गर्दाखेरि रावण राज्य राक्षस राज्य नभइकन मानिसले मानिस भएर राम राज्य सत्य राज्य र मानवताले जिउने शैलीहरू हामी सिकाउन हामी योगीहरू आएको हौँ र हाम्रो शब्द चोरिएको छ समाधान हाम्रो तपस्याहरूमा डिस्टर्ब भएको छ हिन्दू मय गर्नेले गर्दा mm -hmm. यो हिमवत खण्ड नेपाल हो भन्दाखेरि होइन हिन्दू नै हो भन्न आउँछन् होइन यो हिन्दू भन्ने शब्द कहाँबाट आयो भन्दा कता भारततिरबाट आएको हो भन्न भन्दाखेरि बोल्न सक्दैनन् होइन किन भन्दा भारत खासमा चाहिँ हिन्दू भनेको भारतबाट आएको हे महाराज अब फेरि जम्बुद्वे भारत खण्डे उत्तर प्रान्त्य नेपाल देशे उत्तर प्रान्त्ये भनेर भनेपछि मात्र अनि हाम्रो गाउँको र ठाउँको नाम आउँछ यो कहिलेदेखि बनाएको भन्दा तीर्थ तीर्थयुगमा ब्राह्मणबादले बनाएको यो यो जब भारत भन्ने देश है एउटा सिन्धु घाटीबाट उत्पत्ति भएको देशले भारत भारतवर्षे नेपाल खण्डे यो भारतको यो खण्ड हो र हाम्रो नेपाल एकता अथ लप लाउनेवाला छौँ होइन छोड्दैनौँ हामी यो हो वैदिक सत्य सनातन देश र राष्ट्र नेपाली हुनुपर्छ यहाँ हामी जम्मुदिबे भारत खण्डे गन्दैनौँ हामी यहाँ हाम्रो यहाँ कुनै पनि द्वीपले घेरिएको भूमि होइन यो हाम्रो यो द्वीप र सागर समुद्र त छैन यहाँ यानि कि यहाँ समुद्री वार गर्ने ठाउँ छैन हाम्रो त्यो भूमि हो यो पृथ्वी प्रलय हु नहुने बेलामा अन्तिम भूमि रहन्छ यो सबै देश प्रलय हुँदाखेरि हाम्रो भूमि अन्तिममा प्रलय हुन्छ यो किन हाम्रो भूमि माछा आकारको भूमि हतपत्ती डुब्दैन जलमा बराबतारको भूमि यो बरा जस्तो भूमि बदल डुबेको देख्नु भएको छ र पानीमा होइन पृथ्वी त उसले बचाएको बदलले त्यो बडा अवतारको र कछुवा पानीमै बस्ने जात कछुवा यी तिन प्रकारको भूमि आकार भएको भूमि हतपत्ती प्रलयमा हुँदैन प्रलय भएछ चार युगमा भने पनि अन्त्यमा अरू राष्ट्र सबै गइसकेपछि अरू देश सबै डुबिसकेपछि यो नेपाल भूमि जान्छ यस्तो देवभूमिमा बसेका व्यक्तिहरूले के भन्छन् जम्मुदिप्य भारतखण्डे उत्तर प्रान्ते नेपाल देशेरे शिव शङ्कल बस्तु रे सङ्कल्प बल्ल पढेर अनि देउता बुझ्यो उनीहरूले के भन्न खोजायो अनि ए म अनि भन्छन् महाराज तपाईँको त यो कुरा अलिकति सुहाएन यो भरतको राज्य रे भारतको देश रे दे भारतवर्ष त्यही भएर भएको रे सावधान भरतको दाई राम थिएन राम राज्य किन भन्यो अनि भरत र दाईको बहु चाहिँ okay. दशरथ होइन दशरथ राज्य किन्न भन्यो किन भारतीय राज्य भन्नु पऱ्यो तिम्रोका अबवाद चल्दैन यहाँ नेपालमा यो okay. नेपाल जे भूमि हो यो ऋषि ऋषिमुनिहरूले उत्पत्ति गराएको पहिला उत्पत्ति भूमि हो यो त्यसैले वैदिक सत्य वैदिक योगिक भूमि योग भूमि हो त्यसबाट योगीहरू हामी तपस्याहरू रामदेव जस्ता फटाहरूलाई पनि चुनौती लिएर निस्केका हामी भारतका <laughs> योगीहरू जोगीहरू आयो भने खुट्टामा पानी खान जान्छ नि नेपालका पहेँलो गोरु लोक लगाउने भरोटेहरू ढङ्ग्रो बजाउन <laughs> जान्छन् <laughs> हेर्नुहोस् एकान्तमा कुनै भगवान्हरू उत्पत्ति गरेर बसेका छन् हाम्रो नेपालका शुद्ध नेपाली नै ने साक्षिस्नु ढिँडो खाएर एकान्तमा धरती र धर्मलाई के हो यो बिजोग भनेर आफ्नो गृहस्थी तातोलाई धन र दौलतलाई छोडिदिएर अन्तै कतै रमाएर हिँडेको लागि चाहिँ सेना पठाउँछन् ए त हिन्दू बन्ने भए बन्ने बन् बन्न। नभए त हिन्दू राष्ट्र नेपालमा बसेर के हो सनातन भनेको जो कि करौँ त भन्नलाई सेना बटाउँछन् राजनीतिकर्मीहरूले अनि फेरि त्यस्ता व्यक्तिहरू कस्तो हुनुहुन्छ भन्नुहुन्छ भन्दाखेरि क्रिस्चियन धर्मको र हिन्दूको डिबेट गर्दै हिँड्ने नाइकीहरू हँ इतिहास लेख्दै हिँड्ने अब फेरि बुद्ध र अर्कोमा को ठुलो भन्दै हिँड्ने धर्म भन्ने कुरो कहिले सानो ठुलो हुन्छ पानीको स्वाद दुइटा छ र सूर्य दुइटा आएको देखेको छ छैन एउटै छ नि यो धरती एउटै हो नि तपाईँ हामी यो धरतीमाथि बसेको होइन र एउटै आकाशले छेकेको होइन र एउटै वायु हामीले सेवन गरेको होइन र भेद गराउने नाइकी तिमीहरू को हौ यसैले भेद छैन धर्म एक छ बुझाइमा फरक छ अक्षर एक छ भने त्यो अक्षरले बुझाउने ढङ्ग बेग्लै छ अब बुझाउने अक्षर कस्तोमा लाग्नु भएको छ हिमाथि राखेको एउटा बिन्दुलाई इन्दु बनाएर चाहिँ चन्द्र र सूर्यको परिणाम दिनुभरे धर्म <laughs> गुरुहरू बनेर हिँड्नु भएको छ फेरि त्यो नि कस्तो होला भन्दा आफ आप आफ्नो जात र धर्मलाई सनातनी एकमुष्ट नबनाइकन जात धर्म थर्म कर्म सबै एकैचोटि हालिदिएको छ एउटा मान्छेको चाडा नाम भएपछि यो करियुगमा यदा यदा यी धर्मश्य ग्रामीण भए भारत यो शिर भएर बगेर गएको हाम्रो हिमाल शिर हुँदै गएर मलमूत्र पाउ हुँदै बगेको भारततिर धर्मस्य यदा यदा यी धर्मस ग्रामीण भवति भारत परिवतना साधु नाम च दुष्कृतताम साधुको भेष धारेर धर्म व्यापार गर्नेहरू अति चाड बढ्दछ चा। यो कलिमा यानि कि विनस्करायाचा दुष्कृतताम धर्म सनाया सम्भवानी युगे योगी युगे युगे योगी योगात्मा वैदिकताहरूले यो धर्म फेरि स्थापना गर्नलाई दशम अवतार कल्की अवतार लिएर आएको छ किनकि गौतम बुद्धले आँखा चिम्दिएर चाहिँ शान्तिको बाटो देखाउन जाँदाखेरि गौतम बुद्धहरूलाई गाली गर्ने पनि यही ब्राह्मण थियो यही ब्राह्मणहरूको कारणले के गरे त गौतम बुद्धले भन्दा हे ब्राह्मण जाति हो आज म जङ्गलमा बसेर तपस्या गरिरहेको आफ्नो मासु छाला दिएर चरालाई पालिरहेको म एउटा परम परमतत्वमा हराइरहेको एउटा बुद्धत्व प्राप्त गर्न लागेको व्यक्तिलाई लाग। त जन्म मरणमा त मरेर फेरि जन्मिन सक्छ त भनेर ब्राह्मणवादको वेदको बेगको रिचापन ल्याएर सोध्यौ तिमीहरूको कहिले पनि शान्ति नहोस् तिमीहरूलाई अन्तिममा मेरो बाइस हजार यो शीर्ष बुद्ध तत्त्व जानेका बाइस हजार शीर्ष्यले तिमीहरूलाई बुद्धत्वले बोध गराएर तिमीहरूको वंश र तिमीहरूको ब्राह्मणवाद अन्त गर्नेछ भनेर बुद्धको पनि श्राप परेको छ यो बाहुनाहरूलाई त्यही भएर सबै श्रापहरूबाट बच्नलाई धर्म अपराध त हामीले जति गरौँ गरिसक्यो धर्ममा अब राजनीतिबाट कमाऊँ भनेर रा यी अहिले सात सालबाट जिन्दाबाद र मुर्दाबादको नाला लगाएर सबै अलिक पोस्टमा पो, पनि सबै पाहुने हुन् फेरि तपाईँ भन्नुहुन्छ बाहुनकै छोरा तपाईँ भएर बाहुनको विरोध किन गर्नुहुन्छ महाराज भनेर तपाईँले भन्नुहुन्छ भने म बाहुनकै छोरो हुँ र बाहुनको जसले गल्ती गर्छ त्यसको विरोध गर्ने हामी योगीहरूको काम हो सत्य बोल्ने जे हामी अपराध गर्दैनौँ जसले अपराध गर्छ त्यसको हामी धज्जी उडाउँछौँ हामी किन भन्नुहुन्छ भने यो विश्वमा नभइकन हामी पञ्चतत्त्वमै खबर पठाउँछौँ माथि जसले यो जगत सृष्टि गरायो अब तिनलाई कारवाही धर्मद्वारा कारवाही हुन्छ यानि कि दैविक दण्डद्वारा कारवाही हुन्छ वायुद्वारा आउने रोगद्वारा कारवाही हुन्छ आकाशमा हिँड्दै हिँड्दै काल भन्ने त कहाँ छ र मैले त बताउँछ नि यस कारणले गर्दाखेरि के भइरहेछ त्यो पृथ्वीमा भन्दा विनाशकाले हे विपरीत बुद्धिको कारण शोक भोग ताप राप र चिन्तामै चिन्तित छ यो जगत संसार यो चिन्ताबाट मुक्त गराउन आमा धरतीको नामलाई खेलवाड भइरहेको धर्मको नामलाई स्वदेश होस् विदेश होस् छिमेकी होस् जाँची होस् वैदिक सत्य सनातन देवभूमि यो नेपाल हो यो देवभूमि नेपालबाट उत्पत्ति भएको संसारमा सबैले मानेको सनातन धर्म हो है तिमीहरूले भनेर हामीले भन्नुपर्ने हुन्छ ताकि एउटा बुद्ध एउटा ओमकार एउटा जैन एउटा सिख एउटा क्रिस्चियन एउटा मोस्ट एउटा भोस्ट यस्तो भएर हामी जहिले पनि विभाजनमा गइरहने हो यस कारणले एकमुष्ट बनाएर सबैलाई ल्याउनलाई धर्मको आचरण के हो त सबैले सिकाउनुलाई भन्दा अहिंसा परो धर्म हिंसाए पीर पीडनम हामीले एक मानिसले कुनै पनि जीव या कुनै पनि मानिसलाई अन्य अत्याचार या हत्या या दुराचार व्यभिचार अत्याचार बलात्कारी पाँच कुरा गर्नु भनेको यो कुरा पाप रहेछ भनेर रह। हामीले पृथ्वीबाट सत्को कमाई झोलीमा बो सब बोकेर सबैजना भोलि सागरबाट रुँदै रुँदै फर्केर आउँछन् च्यानबाट पुर कब्रस्थानबाट या मसान घाटबाट सबै रुँदै रुँदै फर्केर आएछन् अब हिजोसम्म त बोल्थ्यो अब त बोल्ने शरीर पनि भेद देखिन्थ्यो यो पनि सबै छोडेर गयो साँच्ची नै नआउने अन्धकार बादलभित्रै गयो भनेर रुँदै रुँदै फर्केर आउँदाखेरि त्यो सागर र कब्रस्थानबाट आफ्नो त्यो आत्मा रूपी हंश एउटै हुन्छ त्यसले खाने वस्तु भनेकै हो कि धर्म हो कि पाप हो त्यो धर्म र पापमध्येमै त्यो वस्तु चिन है नरचेतन चोला हो यस्तो चोला यस्तो जुनी फेरि अरू बेलामा पाउँदैन यही मृत्युलोकमा यो अवस्थामा मात्रै पाइन्छ यसैले बुद्ध जस्तो बन्न सिक राम जस्तो बन्न सिक ऋषिमुनिहरू जस्तो बन्न सिक शरीर र बिरिएको ओज र तेजलाई आफ्नो सदुपयोग गर जहाँ मनलाई लाग त्यहाँसँग नफाल रोग र शोकसँग लड्ने क्षमता रहन्न सानै तरिकाको रोगले पनि शरीरलाई असुन्तलित बनाउँछ जब रोग र शोक र ताप बढी हुन्छ दिमाग अन्त खर्च हुन्छ जब दिमाग बढी चल्न थाल्छ आयु पनि कम हुँदै आउँछ यो सबै तत्पदर्शी गुरुहरूले मानिसलाई अघि नै मैले भने हामी शीतलता दिन आएका हौँ अपराध होस् या जगतले त हामीलाई एउटा गङ्गा हौ त्यो गङ्गामा कसैले त मलमूत्रले फाल्छन् कसैले ढुङ्गा हान्छन् कसैले त आहा गङ्गा मैले पानी खाएको चाहिँ शीतलता निभाउने भने भनेर फुलले पनि पूजा गर्छन् बास यो जगत कसले कसलाई कसरी गर्ने हो अब एकचोटि मथन हुने बेला आएको छ भन्दै राजनीतिकर्ताहरूको अवस्था यो दुई हजार लेखिएको संविधान दुर्घटना छ यति नै भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु जय शम्भु ओम नम शिवाय जय शम्भु हर हर महादेव